द्वारा सम्मान विशेष स्थानीय निर्वाचन लक्षित उम्मेदवारहरू र उम्मेदवारलाई प्रत्यक्ष अप्रत्यक्ष आर्थिक भौतिक विविध किसिमबाट सहायता गर्नुहुने प्रार्थना सहित सहायता गर्नुहुने मित्रहरूलाई सम्मान गर्ने कार्यक्रमका हाम्रो पार्टीका उपाध्यक्षज्यूहरू पार्टीका महासचिव उपमहासचिव सचिव कोषाध्यक्ष उपसचिव र उपकोषाध्यक्षज्यू लगायत पार्टीका विभिन्न विभागका प्रतिनिधिहरू पार्टीका सचिवालय सदस्यहरू केन्द्रीय समितिका मित्रहरू जिल्ला प्रतिनिधिहरू समस्त उम्मेदवार मित्रहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा साथीभाइ इष्टमित्रहरू पत्रकार दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई आमोद कम्युनिस्ट पार्टीको केन्द्रीय अध्यक्षको नाताले मेरो व्यक्तिगत तर्फबाट र सिङ्गी पार्टी पङ्क्तिको तर्फबाट जय मसी नमस्कार भन्न चाहन्छु। छ वर्ष लगातारमा हाम्रो पार्टी विभिन्न मोर्चाहरूमा यो तनले धनले बलले शक्तिले भन्दा पनि हामीलाई यस संसारमा राख्नुहुने सृष्टि गरेर पठाउनुहुने र हाम्रो दायित्व र कर्तव्य के हो भनेर हामीलाई बुझाउनुहुनेको बलमा हामी धेरै पैसा भएका धेरै डनहरू धेरै प्रशासनहरू धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय साथ र समर्थन पाउनेहरू जत्तिकै नभए तापनि नेपालको धरतीमा एउटा सशक्त राजनीतिक विकल्प शक्तिको रूपमा उदाउँदै गरेको यो पार्टी हो है भन्ने एउटा प्रभाव छोड्न यो छ वर्षको अभियानले हामी सफल भएका छौँ भन्ने हाम्रो निष्कर्ष छ। हामीले अहिलेको चुनाव समेत चारवटा निर्वाचनमा भाग लिएका छौँ। हामीले 73-74 सालको स्थानीय निर्वाचनमा त्यसरी प्रदेश र केन्द्रको निर्वाचनमा त्यसरी 1.5-2 साल अगाडिको उपनिर्वाचनमा पनि हामीले भाग लिएका थियौँ र अहिले पछिल्लो चरणमा हामीले स्थानीय निर्वाचनमा भाग लियौँ। स्वाभाविक रूपमा हाम्रा मानिसहरू 77 जिल्लामा हुनुहुन्छ, हाम्रा बुवाका सन्तानहरू त्यहाँ हुनुहुन्छ र हामीलाई यो पनि थाहा छ 77 जिल्लामा भएका हाम्रा मानिसहरूले यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, यो देशमा न्याय स्थापित हुनुपर्छ, यो देशको भूगोलमा बस्ने जात जाति भाषा सम्प्रदाय कसैमाथि पनि भूगोलको आधारमा जातको आधारमा थरको आधारमा नामको आधारमा पहुँचको आधारमा कुनै पनि मायामा पक्षपात हुनुहुन्न। समानुपातिक प्रतिनिधित्वसहित समान खालको विकास हुनुपर्छ भन्ने चाहना उत्कृष्ट चाहना राख्ने समुदाय यद्यपि 77 जिल्लामा हुनुहुन्छ तर हाम्रो लिमिटेड साधन र स्रोतको बाध्यता हुनुपर्छ। हामीले 77 जिल्लामा यति नै हाम्रो पार्टीको गतिविधि हामीले करिब करिब 60 जिल्लाभन्दा बढीमा हामीले पुर्याएका छौँ। 77 जिल्लामा हाम्रा मानिसहरू हुँदाहुँदै पनि हामीले पार्टी गठन गर्न भ्याइरहेको परिवेश थिएन र 60-वटाभन्दा बढी जिल्लामा हाम्रा पार्टी कमिटीहरू बन्दै गर्दा पनि नेपालमा 7 सालदेखि अहिलेसम्म भएका सबै क्रान्ति आन्दोलन युद्धहरूको एउटा मात्रै मकसद थियो कि यो देशमा सबै समान किसिमको अवसर र मौका पाउनुपर्दछ भन्ने जनताको माग थियो। त्यही मागलाई हामी गर्छौँ भनेर 7 सालमा नै नेपाली काङ्ग्रेसले आफ्नो सरकार बनाएको थियो। 15 सालमा अत्याधिक बहुमत झन्डै 100% बहुमत सहितको सरकार बनेको थियो नेपाली काङ्ग्रेसको। 46 सालमा वाम गठबन्धन र काङ्ग्रेसको सरकार बनेको थियो, अन्तिम सरकार जब राजा र सम्मानले संवैधानिक बनाइएको थियो। 52 सालमा युद्ध सुरु भएर 62-63 फेरि अर्को आन्दोलन भयो र त्यो आन्दोलनले अब प्रजातन्त्र मात्र भएर होइन भनेर गणतन्त्र शब्दको नामकरण गर्यो। त यो सबै आन्दोलनहरूको एउटा मात्रै बस्ने अहिले हामीले भनेका कुरा नै थियो कि यो देशमा बस्ने नेपालीहरू कोही पनि माथि कसैले पनि पक्षपात गर्नुहुन्न, अन्याय गर्नुहुन्न, राज्यबाट राज्यमा भएको साधन स्रोतलाई
मधेसमा बस्ने जनताले समान किसिमले प्रयोग गर्न पाउनु पर्छ र कसैले विशेष सुविधा लिएन र कसैले सुविधा नपाएर मर्ने परिवेशको अन्त्य हुनुपर्छ यदि सुविधा नपाएर मर्ने हो भने यो देशको प्रधानमन्त्री पनि मर्नुपर्छ सुविधा नपाएर मर्ने हो भने यो देशको प्रधानमन्त्री पनि मर्नुपर्छ सुविधा नपाएर यदि एउटा गरिब मर्छ भने यो देशको प्रधानमन्त्री राष्ट्रपति पनि मर्नुपर्छ यदि यो देशको जनता गरिब निमुखा किसान मजदुर सुकुमा श्री पनि जुन सुविधा पाउँछन् त्यही सुविधाभन्दा बढी यो देशको ठुलो पद आसन गर्ने पनि पाउनु हुँदैन भन्ने क्रान्ति आन्दोलनको लक्ष्य थियो तर त्यस्तो कुरा चाहिँ 7 सालभन्दा अगाडि शासन गर्ने राणाहरूको शासनमा थिएन त्यो बेला राणाहरूको मात्रै मौज बस्ती हुन्थ्यो उनीहरूलाई मात्रै सुविधा हुन्थ्यो 30 वर्षसम्म पञ्चायत र त्यसका आसेपासे भाडाहरूले मात्रै सुविधा दिए जनतालाई दिएनन् त्यसले हामी दिन्छौँ भनेर यो देशमा अहिले 111 वटा पार्टी रहेछ निर्वाचनमा दर्ता भएको तर अहिले हामीले चिन्न भएको देख्न भएको पार्टी नै 7 सालमा पनि त्यही कम्युनिस्ट पार्टी थियो र त्यही नेपाली काङ्ग्रेस भन्ने पार्टी थियो कम्युनिस्ट पार्टीको विभिन्न नामहरू होला अहिले माओवादी भन्ने छ एमाले भन्ने छ अर्को के होला धेरैवटा चिरा छन् तर तिनीहरू 7 सालदेखि नै छन् अस्तित्वमा यिनीहरूले जे कुरा भने त जनताले आज पाएका छन् त अब यस्तो जवाफ त मैले भन्नु पर्दैन यहाँहरू यो हलमा बस्नेहरूलाई पनि थाहा छ र यदि यो आजको कार्यक्रमलाई कसैले लाइभ हेर्दै हुन्छ अथवा भोलि क्रान्तिको मार्फतबाट तपाईँले हेर्दै हुन्छ भने यसको जवाफ यहाँहरूसँग नै छ त्यसो भए हामीले धेरै लामो अध्ययन गऱ्यौँ अनुसन्धान गऱ्यौँ हाम्रो जीवनलाई पनि हामीले याद गऱ्यौँ हाम्रा बाउ हजुरबाहरूले भनेको कुरा पनि हामीले सुन्यौँ हाम्रा बुवाहरूले के कुराको आवाज उठाउनुहुन्थ्यो त्यो पनि हामीले हेऱ्यौँ शासनमा त म जन्मेकै थिएन यी सबै कुरा हेरिसके पछाडि हामीले युरोप र अमेरिकाको विकासलाई हेऱ्यौँ अनि यो साउथ एसियाका राष्ट्रहरूको गरिबीलाई पनि हेऱ्यौँ अनि हाम्रै देशको वर्तमान अवस्थालाई पनि हेऱ्यौँ त्यसो भइसके पछाडि हाम्रो अनुसन्धानले एउटा कुरा पत्तो लगायो यो देशमा सबै कुरा छ सांस्कृतिक रूपमा हामी धनी छौँ जात जाति हिसाबले भाषाको हिसाबले हामी धनी छौँ प्राकृतिक सम्पदाको हिसाबले हामी धनी छौँ स्रोत र साधनले हामी धनी छौँ मनको हिसाबले पनि नेपाली वास्तवमा राम्रो मन भएका नेपालीहरू छौँ संसारमा बहादुरी कमाएका मानिसहरू नाम चलेका मानिसहरू पनि हामी नेपाली नै हौँ त्यस भए नेपाल संसारको गरिबभन्दा गरिब राष्ट्र बन्नु पर्ने कारण के भनेर खोज्दै गर्दा जवाफ तितो लाग्न सक्छ यहाँहरू सुन्नु मन नलाग्न सक्छ यहाँको हेराएको दृष्टिकोण उस्तै उस्तो लाग्न पनि सक्छ तर तितो सत्य भन्नुपर्ने हुन्छ यो देशमा एउटा ईश्वरको डर मान्ने अँध्यारोमा कुनामा एकान्तमा पनि मलाई ईश्वरले देख्नुहुन्छ ईश्वरले देख्दाखेरि मैले भ्रष्टाचार गरेँ भने ईश्वरले मलाई दण्ड दिन्छ त्यो दण्ड भने चाहिँ म नरकको आगोमा अनुसन्धान पर्नु परिरहेछ अँध्यारो कुनामा एकान्तमा पनि मैले व्यभिचार गरेर नहुँदैछ ढाँटो छल्न नहुँदछ त्यसो कारण ईश्वरलाई मन नपर्नुरहेछ ईश्वरलाई मन परे म अनन्तको दण्डमा जाने रहेछु ईश्वरलाई मनपर्दा चाहिँ म अनन्तसँग स्वर्गमा बस्न पाउँछु त्यसको लागि यो संसारमा जस्तो सुकै कष्ट उठाउन पनि म तयार छु तर म त्यो अनन्तको जीवन गुमाउन चाहन्न भन्ने नेतृत्व चाहिँ ईश्वरको डर मान्ने नेता रहेछ त्यस्तो नेता युरोपले पनि कुनै समयमा पाएको रहेछ अमेरिकाले पनि पाएको रहेछ अस्ट्रेलियामा पनि पाएको रहेछ तर नेपालमा अहिलेसम्म धर्मका मान्छेहरू त गयो होला थोत्रे लुगा जस्तै हामीलाई थाहा छ धर्मले मान्छेलाई धर्मी बनाउने होइन मान्छे धर्मी हुनु उसको विवेकमा धार्मिकता हुनुपर्छ उसको विवेकमा ईश्वरको डर हुनुपर्छ उसको मनमा इमान्दारिता हुनुपर्छ त्यो इमान्दारिता कानुनभन्दा ठुलो कुरा हो कानुनले पनि छुन पर्दैन त्यसलाई कानुनलाई त किन्न मिलिहाल्नु रहेछ अहिले नेकपा एमाले अहिलेको वर्तमान सरकारलाई भने हो भने गर्छ नि त परमादेशबाट आएको सरकार हो भनेर भन्यो भने छ त भने सबै कुरामाथि त नियन्त्रण गर्न मिल्दो रहेछ ईश्वरलाई चाहिँ नियन्त्रण गर्न मिल्दो रहेछ नि त त्यसो उसको डर राख्ने नेता यो देशमा आवश्यक रहेछ भन्ने कुरा हामीले बुझ्यौँ बुझिसके पछाडि त्यस्तो नेता नेपाली कार्यक्रममा छ कि भनेर हामीले खोज्यौँ नेकपा एमालेमा छ कि भनेर पनि हामीले खोज्यौँ
내가 만 마음가짐 사기 보내 버리 고정. 아니 요 자세가 뭐냐 사기 보내 버리 고정. 아니 안돼. 뉴스에 아니 아무래 상방 라이에 뉴스에 이 모바일 거 버티 발라 있는 놈들 사. 아니 여러 파트가를 쏘는 거 사이 때 시간에 뻔한 거야. 아니 파트가는 아니야 아니야 상방 중요 또 그게 말을 해 버리고 아니 얘다 뛰라 거의 जनता पक्षमा लेख्ने बोली पत्रकार सबैहरु यसको पाल्दै हिँडेको खोज्दैछु भन्नुहुन्थ्यो त्यस्तै गरी हामीले पनि अहिले मैले नाम दिएका पार्टीहरुमा ईश्वरको डर मान्ने अधारको कुनामा एकान्तमा पनि मैले जनतालाई मन दुख्ने काम गर्नुहुन्न ईश्वरलाई मन दुख्ने काम गर्नु हुँदैन भन्ने नेता छ कि भने खोजेको यहाँले पाउनुहुन्छ कि कतै छ भने हामीलाई पनि भनिदिनुहोस् त हामीले खोजे मर्यो तर भेट्टाएन त्यसो भए अब बुढो हो नि मर्ने अब सबै चोरहरूकै अठारो छ भने त अब तिमीले गर्ने भए खानी भए लुट्ने भए सिद्धे पनि भए जनताले एमसिसी पास गर्नु हुँदैन नसुधाइकन भनेर भने हामीले पनि एमसिसी जनता चाहन्छ सहयोग लिउँ तर त्यहाँ भएको कयौँ बुधाहरू छन् जो हाम्रो राष्ट्रमा चाहिँ खतरा छ त्यसको स्पष्ट व्याख्या छैन त्यो गोलमोल किसिमको त्यो गोलमोल किसिमका बुधाहरू सच्याएर मात्रै लिनुपर्छ भन्ने पनि प्रेस विज्ञप्ति लगाएका हाम्रो अन्तर्वार्ताहरूमा हामीले त्यो विषयमा जोरदार उठायौँ अनि जनता सडकमा पनि आउनुभयो तर यो देशको पहिलो सरकारले विशेष गरी तिनवटा ठुला पार्टीहरूले जनताको कुरा सुने त अब मैले सुनेन किन भन्नु नि जवाफ त तपाईँसँगै छ हिजो मात्रै पनि है संसद चलिरहेछ के अरे हिजो मात्रै पनि एकजना माननीय सांसदज्यूले भन्नुभयो नेपालमा 5,000 अमेरिकन सेनाहरू सुप्त रूपमा गुप्त रूपमा नेपालमा परिचालन छन् भनेर भन्दै गर्दा गगनज्यूले भन्दै हुनुहुन्थ्यो गगनज्यूले भन्दै गगनज्यूको विषयमा कुरा उठाउँदै हुनुहुन्थ्यो चार सांसदहरूले गगनज्यू तपाईँको अब चारपाटा मोडेर हामी यो खानपोट कटाउनु पर्यो तपाईँले भन्नुभएको थियो हिजोको दिनमा कि यहाँ अमेरिकन सेना आउने छैन यदि अमेरिकन सेना आयो भने मेरो चारपाटा काटेर पठाइदिनुहोस् भनेर भन्नुभएको थियो मेरो सम्पत्ति मैले बुझाएको छु त्यो राज्य लियोस् भनेर भन्नुभएको थियो अब तपाईँको सम्पत्ति राष्ट्रियकरण गरेर दिनुहुन्छ कि दिनुहुन्न तपाईँलाई चारपाटा मोडेर कलङ्की थानको कटाउनु नकटाउनु भनेर अर्को ठाउँहरूमा आज आवाज उठिरहेका छन् उहाँले त भन्नलाई भनिदिनु भएको त रहेछन् यदि होइन भने नेपालमा सहयोग दिने कुरा त ठिकै हो तर अमेरिकी सेना ल्याइन्छ भने किन ल्याइन्छ के पर्पजको लागि ल्याइन्छ उहाँको काम के हो जनताले जान्नु पर्ने अधिकार छ कि छैन शेरबहादुरज्यू तपाईँले हामीलाई लाग्छ होला यो आमोल पर्ने मसिन पार्टी भने सानो पार्टी रहेछ त्यसको नेता कुन्टी कुन्टी खालको रहेछ कालो कालो खालको त्यसले बडो चर्को कुरा गरेछ भने तपाईँले सुन्नु भने लाग्छ होला हामी आजकै दिनमा 300,000 जनसङ्ख्याको समर्थन भएको पार्टी अनि तपाईँ पनि हिजो चार पाँचजना सुरुवात गर्नुभएको थियो चार सालतिर सायद 15-20 नै हुनुहुन्थ्यो होला हामी त पार्टी सुरुवात गर्दै लाखौँ सङ्ख्यामा सुरुवात गरेका छौँ हामीले हाम्रो मान्छेलाई बुझाउन बाँकी छ त्यो हामीलाई थाहा छ तर जुन दिन हामी बुझाइसक्छौँ तपाईँ आज अरबपतिको मालिक हुनुहुन्छ तपाईँको सम्पत्ति यो देशमा त्यस्तो सरकार बनाउनेछ जसले तपाईँको सम्पत्तिलाई राष्ट्रियकरण गर्नेछ कहिलेकाहीँ देखिन्छ तपाईँको टेबलमा के के खानुहुन्छ भनेर कति खानुहुन्छ खानुहोस् लाउने कुरा पनि प्रशस्तै ल्याउनु होला भ्रष्टाचारी मित्रहरू लाउनु भए हुन्छ आमूल परिवर्तन मत्स्य पार्टी यो धरतीमा जन्मिया थिएन भने तपाईँको कस थियो तपाईँ छोरा नाति पलाती खलाती जराती सलाती को को हो ल पुग्ने छ तपाईँसँग तर आमूल परिवर्तन मत्स्य पार्टीको धरतीमा छ त्यसैले तपाईँको अन्त्यको दिन सुरु भइसकेको छ जनता अब तपाईँको सम्पत्ति देखेर वा हाम्रो प्रधानमन्त्रीज्यू अथवा हाम्रो नेपाली नेताज्यू भनिरहनु भएको छैन अथवा मेरो पार्टीको नेता भने भनिरहनु भएको छैन तपाईँका एक एक पाइप जनताले हिसाब खोज्नेछ यहाँ त नेपाली एउटा उहान छ म उहान भन्न चाहन्न कसले के लडाएको पार्टी नै नेपालमा जन्मेको छैन त्यसैले गर्दा यहाँ अरबौँ अरब सम्पत्ति लुट्दा पनि भएको छ लिपुले लिम्पिया धुरा बेच्दा पनि भएको छ सिमानामा इन्डिया सेना आउने पनि भएको छ
म विरोध गरे जस्तो गर्छु तिम्रो अलिअलि गर्दै चाहिँ रहे पनि हुन्छ भन्ने हक व्यवहार देखाए पनि भएको छ। एक दिन मर्दहरूले चलाएको पार्टीको निर्देशमा खडा भइसकेको छ, जनताको सुदिन फेरि पनि आउँदैछ, जनताको नाममा ठगिसक्यो, झुक्यौ जति पनि झुक्काइसक्यो, कथा पनि पुनिसक्यो, नारा पनि लगाइसक्यो। अब तपाईँहरूले लाउने नारा बाँकी छैन, तपाईँसँग यो कम्मरमा लाउने नारा चाहिँ बाँकी छ, सुरुवालको नारा चाहिँ बाँकी छ। अब यो देशको जनताले जसरी राणाको विरुद्धमा त्रिभुवन राजासँग मिलेर राणा शासन अन्त्य गरेको 7 सालमा, जसरी 46 सालमा जनताहरूले